आर्थिक वर्ष 78-79 मा संघीय शासन प्रणालीलाई सुदृढ़ गरी सुशासनलाई राज्यका सबै तहहरूमा संस्थागत गर्न विकास निर्माणलाई गति दिन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न विभिन्न प्रयासहरू भएका छन्। संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत गर्ने क्रममा 2079 वैशाख महिनामा स्थानीय तहको निर्वाचन निष्पक्ष भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गरिएको छ। नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न तथा मुलुकमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षणका लागि समग्र सार्वजनिक प्रशासन र सम्पूर्ण सुरक्षा निकायहरू सक्रिय रहेका छन्। गृह प्रशासनलाई सबल र सक्षम बनाउने क्रममा गृह प्रशासन सुधार कार्ययोजना 2078 कार्यान्वयनमा ल्याई आवश्यक नीतिगत कानुनी तथा संस्थागत सुधार गरिएको छ। राष्ट्रिय सुरक्षाका अतिरिक्त राष्ट्रिय गौरव तथा विकट भौगोलिक क्षेत्रका प्राथमिकता प्राप्त सडक पूर्वाधार आयोजनाहरूको निर्माण COVID-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि होल्डिङ सेन्टर व्यवस्थापन तथा मृतकको शव व्यवस्थापन लगायतका कार्य नेपाली सेनाबाट भएको छ। संघीयता कार्यान्वयनमा सहजीकरणको सिलसिलामा गाउँ नगरपालिकाका नवनिर्वाचित प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्षहरूलाई प्रदेशगत रूपमा प्रशिक्षण प्रदान गरिएको छ।